नमस्कार कक्षा 6 का प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पनि फेरि म भाइ बहिनीहरूको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेको छु नेपाली विषय अन्तर्गत व्याकरण अध्ययनको लागि र सो अन्तर्गत क्रियाका काल आज हामी अध्ययन गर्नेछौँ। हामीले अघिल्लो कक्षालाई एकपटक सम्झौँ है त। के पढेका थियौँ? ध्वनि पढ्यौँ है, त्यस पछाडि वर्ण पढ्यौँ। वर्णका दुई प्रकार भन्यौँ अनि स्वर वर्ण र व्यञ्जन वर्ण मिलाएर हामीले अक्षर निर्माण गरेका थियौँ र तिनै अक्षरहरूबाट शब्द निर्माण गऱ्यौँ र ती शब्दहरूलाई व्यावहारिक रूपमा कुन कुन आधारमा प्रयोग गर्न सकिन्छ भन्ने प्रसङ्गहरू चाहिँ अध्ययन गरेका थियौँ र त्यही परिवेशलाई टेकेर आजको क्रियाका काल निर्माण प्रक्रिया, शब्द निर्माण प्रक्रिया सोही नै हो, उस्तै हो। स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर बनेका अक्षरहरू नै मिलाएर यहाँ क्रियाका काल यो वर्गको पनि निर्माण भएको छ भने आज वास्तवमा यो क्रियाको काल भनेको के हो र यसले के कुरा दर्शाउँछ, के कुरा चाहिँ हामीलाई बुझाउँछ, के कुरा जान्न जरुरी छ भन्ने कुरा चाहिँ हामी आजको कक्षामा अध्ययन गर्नेछौँ र यसको लागि आजको मेरो योजना रहेको छ। म भाइ बहिनीहरूलाई प्रदर्शन गराउँछु है त। एकचोटि क्लिपमा हेरौँ। ल, आजको पाठ्यवस्तु क्रियाकाल शब्दको अर्थ, क्रियामूल, धातु, रूपायन प्रत्यय, क्रियापद र क्रियापदलाई चाहिँ हामी कालको आधारमा चिनारी गराउँछौँ। यो चाहिँ आजको हाम्रो योजना। यसै अन्तर्गत रहेर आजको कक्षा हाम्रो अगाडि बढ्नेछ। अब सर्वप्रथम हामीले जुन शीर्षक क्रियाका काल भनेका छौँ भने क्रिया भनेको के हो त? क्रिया र कालको अर्थबोध गर्छौँ भनेका छौँ। वास्तवमा क्रिया भनेको काम हो अनि काल भनेको समय हो। कुनै पनि काम गर्छौँ भने अथवा हामीद्वारा कुनै कृत्य हुन्छ भने, कुनै हलचल हुन्छ भने त्यो कृत्यले कुनै पनि समयलाई इङ्गित गरिरहेको हुन्छ, निर्धारण गरिरहेको हुन्छ। जस्तो कस्ता प्रकारका कामहरू गर्छौँ त हामी? ल, एकचोटि हेरौँ त। जस्तै पढ्ने काम गर्छौँ, जाने काम गर्छौँ, खाने काम गर्छौँ, सुत्ने काम गर्छौँ अनि खेल्ने, बोल्ने हो, यस्तै यस्तै कामहरू हामी गर्छौँ। यो चाहिँ व्यावहारिक रूपमा हामीले गर्ने कामहरू भयो है। जुन हलचल, जुन हरकत हामीद्वारा हुन्छ, क्रियाकलाप हुन्छ, त्यो चाहिँ काम हो भन्ने गरेका छ हामीले। त्यसैले पढ्ने, जाने, खाने, सुत्ने क्रियालाई हामीले यहाँ चाहिँ काम भन्यौँ भने हामी यो चाहिँ व्यावहारिक हरकत भयो है। पढ्ने काम, खेल्ने काम चाहिँ व्यावहारिक हरकत भयो भने यसलाई व्याकरणीय धारमा उतार्दाखेरि यही पढ्ने कामलाई हामीले पढ्नु भनेर उद्घोष गर्छौँ, त्यस्तै जानु भनेर उद्घोष गर्छौँ, खानु भनेर उद्घोष गर्छौँ। हामी विषय प्रवेश भइसकेका छौँ। यहाँ चाहिँ सन्दर्भसँग म जोडिन खोज्दैछु। त्यसैले व्यावहारिक रूपमा पढ्ने, जाने जुन क्रिया छ यो क्रिया चाहिँ व्याकरणीय धारमा यसलाई परिवर्तन गर्दाखेरि पढ्नु, जानु, खानु, सुत्नु, खेल्नु, बोल्नु हुँदो रहेछ र वास्तवमा व्याकरणले यसलाई क्रियामूल भन्दो रहेछ। भनेको यसो हो भने व्याकरण चाहिँ के हो त? भाषा शुद्धसँग पढ्न र लेख्न सिकाउने विज्ञानलाई व्याकरण भनिन्छ। व्याकरण अध्ययन पश्चात हरेक भाषा चाहिँ शुद्ध हुन्छ, उत्कृष्ट हुन्छ, क्लिष्ट बन्छ, स्तरीय बन्छ। त्यसैले यही स्तरीयताको लागि, शुद्ध लेखनको लागि, शुद्ध बोल्नको लागि चाहिँ भाषाको चाहिँ विकास भएको हो भने त्यही भाषा अन्तर्गत, व्याकरण अन्तर्गत हामीले अहिले अध्ययन गर्न खोजेको विषयवस्तु चाहिँ क्रियाका काल र क्रियाका काल चाहिँ वास्तवमा क्रियापद निर्माणको लागि यो चाहिँ जरुरी हुन्छ र क्रियापद कसरी बन्दो रहेछ अनि त्यसका पूर्वाधारहरू के हुन् त भन्ने कुरा हामीले सिलसिलेवार तरिकाले चाहिँ अहिले यहाँ हेर्दैछौँ। अब यसको लागि मैले यहाँ नजानिकन जस्तो हामीले गर्ने सामान्य गतिविधिलाई हामीले खाने, पढ्ने, बोल्ने, सुत्ने, उठ्ने भन्यौँ नि, हो यसैलाई व्याकरणीय धारमा चाहिँ बुनेर पढ्नु, जानु, सुत्नु, उठ्नु बनाइसकेका छौँ र वास्तवमा व्याकरणले यसलाई क्रियामूल भन्छ। क्रियामूल भनेको मूल क्रिया, मूल काम, हामीले गरेको मूल काम बुझाउने यस्ता नु लागेका शब्दहरू चाहिँ क्रियामूल हुन्छन् भने अब यिनै क्रियामूलहरू जस्तो अस्तिको क्लासमा हामीले शब्द निर्माण अन्तर्गत उपसर्ग र प्रत्यय लगाएर चाहिँ शब्दहरू निर्माण हुन्छ भन्ने कुराहरू चाहिँ सिकेका थियौँ। अब त्यही आधारमा टेकेर जस्तो पढ्नु शब्द चाहिँ पढ प्लस नु भएर चाहिँ बनेको रहेछ भने जा प्लस नु जानु हुँदो रहेछ
अनि खा प्लस नु खानु हुँदो रहेछ। अनि हामीले एउटा कुरा के पनि उद्घोष गरेका थियौँ भने शब्द विग्रह गर्दाखेरि, शब्द टुक्र्याउँदाखेरि आधार पदको चाहिँ अर्थ आउनुपर्छ। र यहाँ हेरौँ न त, पढ भन्दाखेरि पढ्ने काम गर भनेको रहेछ। यो चाहिँ आधार पद हो भने योभन्दा पछाडि आउने चाहिँ नु चाहिँ हामीले प्रत्यय भन्छौँ, हगि त्यही नियमलाई यहाँ प्रयोग गऱ्यौँ। तर यसको भूमिका यहाँ फरक छ है भने जस्तो खा प्लस नु, सुत प्लस नु, हामीले जति पनि यस्ता नु लागेका शब्दहरू यहाँ प्रस्तुत गऱ्यौँ त्यसको नु हटाउँदाखेरि जे बाँकी रहन्छ नि त्यो चाहिँ धातु हुन्छ। हामीले प्रसङ्गमा आजको हाम्रो विषयवस्तु नै क्रिया र कालको अर्थ, त्यस पछाडि क्रियामूल, अनि त्यस पछाडि धातु, अनि धातुमा रूपायन प्रत्यय लगाएर हामी क्रियापद बनाउँछौँ। अनि तिनै बनाइएका क्रियापदहरूले चाहिँ कालको सङ्केत गर्दछ। काल भनेको यहाँ मैले वर्णन गर्न खोजेको काल चाहिँ मृत्यु होइन नि, यो चाहिँ समय हो। समय सूचक शब्द चाहिँ काल हुन्छ। त्यसैले यो चाहिँ विशेष शब्दको रूपमा हामीले यसलाई ग्रहण गर्ने हो भने यो काल शब्द चाहिँ अनेकार्थक शब्द पनि हो, विविध अर्थयुक्त शब्द पनि हामीले पढ्नुपर्ने हुन्छ है। यो चाहिँ प्रसङ्गमा बिस्तारै अघिल्ला कक्षाहरूमा हामी यसलाई छलफल गर्दै जानेछौँ। भने अहिले चाहिँ हामीले यहाँ बोध गर्न खोजेको विषयवस्तु चाहिँ धातु हो। हामीले गर्ने व्यवहारिक कामलाई हामीले खाने गर्ने, यसलाई क्रियामूलको रूपमा हामीले खानु, गर्नु, पढ्नु भन्यौँ। यिनै खानु, गर्नु, पढ्नुबाट नु झिक्दाखेरि जे बाँकी रहन्छ त्यो चाहिँ धातु हुँदो रहेछ। जस्तो मैले स्लाइडमा त देखाएको छु, भाइ बहिनीहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो खाने, खेल्ने, सुत्ने, बोल्ने प्रसङ्ग यहाँ आयो भने यो चाहिँ व्यवहारिक कामहरू भयो है। यसलाई हामीले व्याकरणीय धारमा राख्दाखेरि मैले उद्घोष गरिसकेको छु, खानु, त्यस्तै गरी खेल्नु हो, यो चाहिँ क्रियामूल भयो भने अब खा प्लस नु यो चाहिँ प्रत्यय भने मैले अघि भर्खरै, अनि यो खा चाहिँ खाने काम गर भनेको रहेछ, यसलाई आधार पद मानियो। त्यसकारण अब यहाँ हामीले फरक धार, फरक प्रसङ्गलाई हेर्न खोज्दैछौँ। त्यसैले शब्द निर्माण मात्रै हेरेनौँ भने अब यो नु झिकिसकेपछि बाँकी रहेको भाग चाहिँ धातु हो भने अब खा, खेल, सुत, बोल, जा चाहिँ धातु हुँदो रहेछ। धातु हुँदो रहेछ मैले उजागर गरेँ भने मैले भाइ बहिनीहरूलाई व्यवहारिक काम बुझाउने शब्द सिकाएँ। अनि त्यही शब्दलाई व्याकरणीय धारमा उतारेर हामीले क्रियामूल बनाउन सिकायौँ अथवा मैले चिनाएँ। अनि त्यही क्रियामूलबाट नु झिकेर बाँकी रहेको अर्थयुक्त भाग चाहिँ धातु हुँदो रहेछ भने अब यही धातुमा हामीले रूपायन प्रत्यय प्रयोग गर्छौँ। रूपायन भनेको के त? रूप चलाउने प्रत्यय। क्रमिक रूपमा हामी बुझ्दै जान्छौँ एकैछिन है त। ल, धातु प्लस रूपायन प्रत्यय भने मैले यसलाई हामीले सूत्रको रूपमा पनि हेर्न सक्छौँ। धातु प्लस रूपायन प्रत्यय, यो चाहिँ रूप चलाउने प्रत्यय भनेको अब के रहेछ भन्ने कुरा हामी अभ्यास गर्छौँ। जस्तो हामीले चाहिँ सूत्र भन्दाखेरि, फर्मुला भन्दाखेरि म्याथमेटिक्समा मात्रै आउँछ जस्तो लाग्छ नि हामीलाई है, किनभने बीजगणितमा हामीले a + b होल स्क्वायर को फर्मुला चाहिँ, सूत्र चाहिँ a² + 2ab + b² पढेका छौँ नि। हो यस्तै सूत्र हामीले व्याकरणमा पनि प्रयोग गर्छौँ, नेपाली व्याकरणमा पनि प्रयोग गर्छौँ। यहाँ हामीले खास गरी धातु प्लस रूपायन प्रत्ययको प्रसङ्ग आयो। अब धातु के त, कसरी थाहा पाउने? हामीले माथि धातु छुट्याइसकेका छौँ। सुत्नु, व्यवहारिक काम सुत्ने, यसको क्रियामूल सुत्नु, अनि नु झिकेर बाँकी रहेको भाग सुत चाहिँ धातु भयो भने धातु प्लस है। अब रूपायन प्रत्यय भन्दाखेरि वास्तवमा हामीले प्रयोग गर्ने म घरमा छु, हामी घरमा छौँ, तँ घरमा छस्, तिमी घरमा छौ, ऊ घरमा छ। यो चाहिँ प्रारम्भिक रूपमा हामीले निर्माण गर्ने वाक्य भयो। यहाँ छु, छौँ, छस्, छौ, छ, छन्, छे जस्तो म घरमा छु भन्दाखेरि एउटा वाक्य निर्माण भयो र यो वाक्यमा प्रयोग गरेको अन्तिम पद अघि प्रसङ्गमा आउँछ। यो अझै पनि हामीले अहिले बोध भइसकेको छैन है, हामी प्रारम्भिक फेजमा छौँ, प्रारम्भिक चरणमा छौँ र अन्तमा प्रयोग भएको यो शब्द जसले पूर्ण विराम लिन्छ त्यो चाहिँ क्रियापद हो भन्छौँ। हामी त्यहाँसम्म पुग्ने कोसिस गर्दैछौँ भने यही प्रारम्भिक परिवेशका यी शब्दहरू नै रूपायन प्रत्ययको रूपमा चाहिँ प्रयोग हुन्छ। कस्तो हुँदो रहेछ हेरौँ न त। धातु प्लस जस्तो छु भन्यौँ, छौँ भन्यौँ, यस्तै गरी छस्, यसरी आउने भयो।
है। भने यसरी धातुमा छु छौँ जोड्यौँ भने अथवा रूपान प्रत्यय जोड्यौँ भने अब जस्तो यो धातुलाई हामी यसो गरौँ है, धातु नभनौँ सुत भनौँ। ल सुत चाहिँ धातु भयो भने सुत प्लस छु सुत छु, सुत प्लस छौँ सुत छौँ, अनि सुत प्लस छस् सुत छस्। यसरी चाहिँ हामीले क्रियापद निर्माण गर्छौँ। अब यहाँ एउटा क्रियाकलाप गरौँ है त भाइ बहिनीहरू। एकचोटि यही म सुत्छु भन्ने वाक्यलाई हामीले एकचोटि पढौँ त, अथवा एकचोटि यसलाई उच्चारण गरौँ त, अथवा एकचोटि बोलौँ त। बोल्दाखेरि जस्तो अघि पनि भनेको छु, कुनै पनि काम हामीले गर्छौँ भने हामीले काम गरेको बुझाउनको लागि वाक्य दर्शायौँ भने त्यहाँ चाहिँ समय सूचक भइराखेको हुन्छ, समय इङ्गित भइराखेको हुन्छ, समय सङ्केत भइराखेको हुन्छ। भने जस्तो म सुत्छु भन्दा कहिले सुत्छु, हिजो, आज अथवा भोलि। पक्कै पनि भाइ बहिनीहरूले म सुत्छु भन्दाखेरि आज सुत्ने कुरा गरेको प्रसङ्ग चाहिँ बुझिसक्नु भएको छ। यदि आज सुत्छुले आज बुझाउँछ भने आज र अहिले बुझाउने काल, अब कालतर्फ मोड्यौँ है, आज र अहिले बुझाउने काल चाहिँ वर्तमान काल हुन्छ। भने यहाँबाट अब हामीले बठ्याइ गर्नुपर्छ, धातु प्लस छु छौँ छस् रूपान प्रत्यय जोडेर आयो भने त्यो चाहिँ वर्तमान काल हुँदो रहेछ। कस्तो सजिलो, बुझिराख्नु भएको छ? कति सजिलो रहेछ है। के गर्यौँ हामीले, पहिला व्यवहारिक रूपमा कामलाई हेऱ्यौँ अनि त्यसैलाई नु जोडेर क्रियामूल बनायौँ, अनि त्यही नु झिकेर हामीले बाँकी रहेकोलाई धातु भन्यौँ, अनि त्यही धातुमा छु छौँ जस्ता सहयोगी क्रिया राख्यौँ जसलाई हामीले रूपान प्रत्ययको रूपमा चाहिँ प्रयोग गर्दा रहेछौँ। र ती धातुमा ती रूपान प्रत्यय छु छौँ छस् छौ छ छन् छे जस्ता रूपान प्रत्यय जोडियो भने चाहिँ यसले आज अथवा अहिले काम भएको चाहिँ बुझाउँदो रहेछ। यस्तो अवस्थामा आज अथवा अहिले भएको काम बुझाउने परिवेशलाई चाहिँ हामीले कालको आधारमा वर्तमान काल भन्छौँ। र वर्तमान काल, भूतकाल, भविष्यकाल भनेर त भाइ बहिनीहरूले कक्षा 1 देखि नै परिचय प्राप्त गर्दै आउनुभएको छ, पढ्दै आउनुभएको छ। र यहाँ हाम्रो चाहिँ पुनरावृत्ति भइराखेको छ, रिभिजन भइराखेको छ, पुनः स्मरण गराउने कोसिस गर्दैछु म। यसलाई अब क्रियापद कसरी लेख्ने, कसरी शुद्ध हुन्छ, कसरी राम्रो अङ्क प्राप्त गर्ने भन्नको लागि यो हाम्रो रिभिजन क्लास अथवा पुनरावृत्ति क्लास अगाडि बढिरहेको छ है। यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला र अभ्यास पनि गर्ने कोसिस गर्नुहोला। भने यहाँ मैले धातुमा रूपान प्रत्यय लगाएर वर्तमान कालका क्रियापदहरू बनाएँ। ल अब यो वाक्य कस्तो हुन्छ त एकचोटि हेरौँ न त। भने जस्तो म ओछ्यानमा सुत्छु, हामी ओछ्यानमा सुत्छौँ, त ओछ्यानमा सुत्छस्। भलै मैले मैले पूर्ण वाक्य प्रयोग गरेको छु, हामीले यहाँ पढ्न खोजेको शब्द चाहिँ अहिले सुत्छु, सुत्छौँ, सुत्छौ हामीले जान्न खोजेको शब्द। र मैले मेरो क्लिपमा देखाएको छु जस्तो म किताब पढ्छु, यहाँ हामीले जान्न खोजेको शब्द चाहिँ पढ्छु हो भने हामी अथवा हामीहरू घर जान्छौँ, यहाँ जा धातुमा छौँ प्रत्यय लागेर जान्छौँ क्रियापदको चाहिँ निर्माण भएको छ। र वास्तवमा यी शब्दहरूलाई किन क्रियापद भनियो, वाक्यको अन्तमा आउँछ अनि यसले चाहिँ वाक्यलाई टुङ्ग्याउँछ अनि पूर्ण विराम लिन्छ र काम भएको जनाउँछ। बितेको समयमा, वर्तमान समयमा अथवा भविष्य समयमा चाहिँ काम भएको बुझाउने शब्द चाहिँ क्रियापद हुन्छ। र हामीले अहिले यहाँ पढ्छु, जान्छौँ, बस्छेस्, बस्छस्, नाच्छौ, नाच्छ्यौ लेख्नुहुन्छ, कोर्छ, कोर्छे यी चाहिँ वर्तमान कालका क्रियापदहरू भए। ल अब यसपछि फेरि यही प्रक्रियालाई हामी फेरि दोहोऱ्याउँछौँ। अब हेरौँ है त अर्को सूत्र, अर्को फर्मुला फेरि मैले बनाएको छु। यसै गरी धातु प्लस रूपान प्रत्यय, किनभने अघि नै प्रसङ्गमा आइसकेको छ क्रियाका काल चाहिँ 3 प्रकारका हुन्छन्, वर्तमान काल, भूतकाल र भविष्यकाल भनेर हामीले पढ्नुपर्छ। वर्तमान कालको मैले यहाँलाई सन्देश दिइसकेँ। धातुमा छु छौँ छस् छौ छ छन् छे रूपान प्रत्यय लागेर क्रियापद बनेको छ भने त्यो क्रियापदले चाहिँ वर्तमान काललाई जनाउँदो रहेछ। हामीले अघि क्रियाकलाप गरिसकेका छौँ, म पढ्छु भन्यो भने मैले पढ्ने काम चाहिँ आज गर्छु, अहिले गर्छु। आज र अहिलेलाई सङ्केत गर्ने समय चाहिँ वर्तमान काल, यसरी बुझेको हामीले। भने अब भूतकाललाई चाहिँ कसरी दर्शाउने त हेरौँ न त के रहेछ तरिका है। तरिका उही नै हो, धातु प्लस रूपान प्रत्यय। अघि हामीले शुद्ध धातुमा छुछौँ लगाएर वर्तमान कालको चाहिँ क्रियापद बनायौँ भने अब हामीले यसैमा जस्तो म भात खान्छु भन्ने मान्छेले मैले भात खाएँ भन्छ,
अघि जस्तै जाँचौँ न, मैले भात खाएँ भन्दा कहिले त आज मैले भात खाएँ भन्दा आज बुझ्यौँ अथवा भोलि बुझ्यौँ अथवा हिजो बुझ्यौँ। पक्कै पनि यहाँहरूले अनुमान गर्नुभएको एकदम ठिक छ। हिजो खाएँ भन्दाखेरि हिजो काम भएको चाहिँ बुझियो। अनि हामी धेरै बाठा छौँ। यदि ए भन्दा हिजो हामीले बुझ्यौँ भने पक्कै पनि मसँग ए हुन्छ भने हामीसँग हामीले भात खायौँ, तैँले भात खाइस्, तिमीले भात खायौ। अब यसमा पनि के गर्ने भने धातु हामीलाई थाहा छ नि। वास्तवमा खाएँ जुन क्रियापद भूतकालको भनिरहेको छु मैले, यो क्रियापद बन्नका लागि सबैभन्दा पहिलो कुरा खाने व्यवहारिक काममा जाउँ। त्यो खानेबाट खानु क्रियामूल बनायौँ, नु झिकेर खा धातु बनायौँ, अनि त्यही धातुमा ए जोडेर चाहिँ खाएँ क्रियापद भएको रहेछ हो भने हामीलाई थाहा भइसकेको छ। अब जस्तो ए यौँ इस, यसरी हामीले भूतकालको क्रियापदहरू चाहिँ निर्माण गर्छौँ। र मैले भात खाएँ, हामीहरूले भात खायौँ भन्दाखेरि वास्तवमा यहाँ किन यसलाई चाहिँ जस्तो ए एउलाई रूपान प्रत्यय भन्यो, छु छौँलाई रूपान प्रत्यय भन्यो भन्दाखेरि जस्तो म भात खान्छु भन्दा पनि वर्तमान समयमा म भन्ने कर्ताले भात खाने काम गरेको बुझायो उसले। त्यस्तै गरी हामी भात खान्छौँ भन्यो भने पनि त्यो कर्ता फरक भयो क्या, काम त एउटै भयो नि त। त्यही भएर क्रियामूल एउटै हुन्छ है। भूतकालमा खाने काम गरे पनि, वर्तमान कालमा खाने काम गरे पनि अथवा भविष्यत कालमा खाने काम गरे पनि काम चाहिँ एउटै हो। तर यी विभिन्न प्रत्ययहरू लगाएर क्रियापदका विविध रूपहरू बने नि त हो। त्यसैले विविध रूपका क्रियापद बनाउने प्रत्यय भएको हुनाले छु छौँ अनि ए यौँलाई हामीले रूपायन प्रत्यय भनेको, रूप चलाउने प्रत्यय। बुझ्नुभयो है? ल भने अब एवं रीतले यहाँ धातु प्लस ए यौँ इस यौ यो ए ई नु भयो। भूतकाल हिजो अथवा पहिलेको समय बुझाउने है सङ्केत यसरी गरेको छ। र यसमा हामीले यसलाई चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि जस्तो खा प्लस ए खाएँ अनि खा प्लस यौँ खायौँ, यसरी निर्माण हुने भयो। यो चाहिँ खास गरी खा चाहिँ स्वरान्त धातु। अब धातुलाई पनि हामीले स्वरान्त र व्यञ्जनान्त भनेर चाहिँ विभाजन गर्छौँ। अन्तमा स्वर वर्ण आउने धातु चाहिँ स्वरान्त भयो। अस्तिकै विधि अपनाउने जस्तो हलन्त ख प्लस आ चाहिँ खा भएको, हामीले स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर चाहिँ अक्षर बन्छ भनेका छौँ। यो खा चाहिँ वास्तवमा क्रियापदको मुख्य अंश भएको हुनाले धातु भएको हो। अनि यो अक्षरको अन्तिम भनौँ, यो अक्षरको अन्तिम वर्ण चाहिँ आ स्वर वर्ण भएको हुनाले यो खा धातु भएको हुनाले स्वरान्त धातु भनेको। यसलाई स्वरान्त धातु भनेको। यस्तो स्वरान्त धातुमा हामीले प्रत्यय जोड्दाखेरि चाहिँ जस्ता प्रकारका चाहिँ अक्षरहरू पछाडि आएको हुन्छ त्यो सबै जोडिन्छ। खा प्लस ए खाएँ, खा प्लस यौँ खायौँ, धातु चाहिँ खा अनि यौँ चाहिँ प्रत्यय भयो। तर क्रमिक रूपमा यहाँ व्यञ्जनान्त धातु पनि त आउँछन् नि। जस्तो हेरौँ त पढ प्लस, जस्तो पढ धातु आयो भने यहाँ चाहिँ अन्तिम अक्षर हलन्त ढ आएको छ र हलन्त ढ भनेको व्यञ्जन वर्ण। त्यसैले पढ धातु हो तर अन्तमा व्यञ्जन वर्ण आएको हुनाले यो चाहिँ व्यञ्जनान्त धातु भयो। यस्तो अवस्थामा हामीले क्रियापद बनाउँदाखेरि चाहिँ व्यञ्जनान्त धातुमा हामीले प्रत्यय जोड्दाखेरि चाहिँ अलिकति त्यहाँ भाइ बहिनीहरूले गल्ती गर्ने ठाउँ हुन्छ है। भाइ बहिनीहरूले जोड्दाखेरि कसो गर्नुहुन्छ त, हामीले खा प्लस ए खाएँ गर्दाखेरि हामीले जे यहाँ अक्षरहरू आए सबै जोड्यौँ नि त। तर पढ प्लस ए गर्दाखेरि हामीले त्यही स्वर वर्ण र व्यञ्जन वर्णको नियमलाई अपनाउने हो। यहाँ जस्तो प जस्ताको तस्तै आयो, यो हलन्त ढ अनि यो चाहिँ स्वर वर्ण ए चाहिँ स्वर वर्ण भएको हुनाले अब यो स्वर वर्णसँग मिल्ने बित्तिकै यसको खुट्टा काटेको छ नि, यो घाउनीको हुन्छ है। अनि ए को चिन्ह चाहिँ एकार हुन्छ अनि यो चन्द्रबिन्दु यसरी आउँछ। यो चाहिँ यसरी लेख्नुपर्छ। तर हाम्रा भाइ बहिनीहरूले विशेष गरेर यसरी लेखेको देखिन्छ, यो चाहिँ गलत हो। यस्तो लेख्यो भने बोल्दाखेरि त सही सुनिन्छ, मैले पढेँ लेखेर आएँ, पढे हो नि है साथी भन्छौँ हामी परीक्षा हलभन्दा बाहिर आएर, तर लेख्दाखेरि यस्तो भइराखेको हुन्छ जसको कारणले गर्दा हामीले अङ्क पाउँदैनौँ है। त्यसकारण बुझेर पढ्नुपर्छ है, जानेर लेख्नुपर्छ। ल यो कुरालाई भाइ बहिनीहरूले अलि धेरै अभ्यास गर्नुपर्छ। जस्तो पढ प्लस ए पढेँ मैले क्लिपमा देखाएको छु, भाइ बहिनीहरूको टेलिभिजन स्क्रिनमा यो देखिराखेको छ, ध्यान दिएर हेर्नु। त्यसै गरी पढ प्लस यो पढ्यो अनि पढ प्लस यो पढ्यौँ, यसरी चाहिँ हामीले व्यञ्जनान्त धातुमा रूपान प्रत्यय जोड्दाखेरि अलिकति ध्यान दिने, शुद्धता
किन एकार भयो, किन चन्द्रबिन्दु भयो, यो कहाँबाट आउँदो रहेछ भन्ने कुरा चाहिँ यो रूपायन प्रत्ययबाट आउँछ। जोड्दाखेरि त्यो कैफियत हामी देखाउँछौँ के किन मिस्टेक हुन्छ भन्दाखेरि चाहिँ हामीले नसोचिकन जोड्दाखेरि, ध्यान नपुर्याइकन जोड्दाखेरि त्यहाँ चाहिँ गल्ती हुन्छ। यस्ता गल्तीहरू चाहिँ ग्राह्य हुँदैनन् है। आजदेखि नै हामी सचेत भयौँ भने हामी अत्यन्त शुद्ध, अत्यन्त स्तरीय शब्दहरू बनाउन सक्ने हुन्छ। अब त्यसपछि हामी फेरि अर्को सूत्र हेरौँ। यसलाई चाहिँ म एकदमै सर्टकटमा भन्छु, किनभने हामीले वर्तमानकालको क्रियापद बनाउन जानिसक्यौँ अनि भूतकालको पनि जानिसक्यौँ र अब हामी भविष्यकालमा जस्तै फर्मुला उही नै हो, सूत्र उही नै हो, धातु प्लस नेछु, नेछौँ, नेछस् गर्ने। यसमा चाहिँ अर्को बठ्याइ के गर्न सकिन्छ भने हामीले वर्तमानकालमा जस्तो छु छौँ जोड्छौँ नि, हो त्यही छु छौँसँग अगाडि ने जोडेर हामीले चाहिँ भविष्यकालको चाहिँ क्रियापद बनाउँछौँ। जस्तो म भात खान्छु वर्तमानकालमा हामीले भन्यो भने भविष्यकालमा चाहिँ म भात खानेछु, हामी भात खानेछौँ। यसरी चाहिँ आउँछ र यही प्रसङ्गलाई एकचोटि टेलिभिजन स्क्रिनमा चाहिँ भाइ बहिनीहरूले हेर्ने र यो प्रणालीलाई, यो तरिकालाई चाहिँ भाइ बहिनीहरूले अभ्यास गर्नु है। ल अब भाइ बहिनीहरू आजको कक्षाको हामी अन्त्यमा आइसकेका छौँ र यो अन्तिम घडीमा यिनै क्रियाका भनौँ काललाई चिन्ने क्रममा क्रियापद चाहिँ कसरी बनाउने भन्ने कुराहरूको चाहिँ म भाइ बहिनीहरूलाई बठ्याइ सिकाउँछु है। कसरी बनाउने त सबै कुरा घोकेर साध्य हुँदैन, हामीले आफ्नो चाहिँ चतुर्याइ पनि देखाउन पर्छ। त्यसको लागि चाहिँ जस्तो यहाँ सानो सन्देश छ, खान्छु, खायौँ, खानेछस्। हामीले वर्तमानकाल, भूतकाल र भविष्यकालमा यहाँ क्रियापदहरू चाहिँ मैले उल्लेख त गरेँ, तर यसको विभिन्न रूप चाहिँ कस्तो हुन्छ त भनेको व्यवहारिक रूप चाहिँ खाने हो। अघि पनि मैले उद्घोष गरिसकेको छ भने त्यही खाने व्यवहारिक रूपबाट खानु क्रियामूल अनि खा चाहिँ धातु, अनि यसबाट क्रियापद यसरी धातुलाई हामीले यहाँ चिनायौँ भने यही धातुलाई हामीले सैद्धान्तिक रूपमा परिभाषित रूपमा अभिव्यक्त गर्दाखेरि चाहिँ अब यहाँ भन्न पायौँ, सायद माथि हामी क्लियर नभएको पनि हुनसक्छ, हामीले राम्ररी नबुझेको पनि हुनसक्छ। धातुको परिवेशमा चाहिँ क्रियापदको रूपमा आउने शब्दको मुख्य अंशलाई, जो अर्थपूर्ण छ है, अर्थपूर्ण हुन जरुरी छ, मुख्य अंशलाई हामीले धातु भन्नुपर्छ। अनि यिनै धातुमा रूपायन प्रत्यय लगाएर हामीले वर्तमानकाल, भूतकाल र भविष्यकालका क्रियापदहरू बनाउँछौँ। अनि क्रियापदहरू चाहिँ वाक्यको अन्त्यमा आउँछ। अन्त्यमा आउने समापिका क्रिया भन्ने गरेर चाहिँ हामीले वाक्य टुङ्ग्याउने क्षमता भएको क्रिया। अब अरू चाहिँ असमापिका क्रियाहरू पनि हुन्छन्, यसको बारेमा हामी अघिल्ला कक्षाहरूमा चाहिँ छलफल गर्नेछौँ। र यसरी धातुलाई हामीले चिन्यौँ। ल अब यसपछि भाइ बहिनीहरू व्यवहारिक काम, क्रियामूल, धातु, त्यस पछाडि क्रिया रूपायन प्रत्यय अनि क्रियापद, यस पश्चात हामीले वर्तमानकाल, भूतकाल र भविष्यकाल भनेर पनि संक्षिप्त रूपमा चाहिँ जानकारी हासिल गऱ्यौँ। र यही परिवेशमा रहेर म भाइ बहिनीहरूलाई केही काम दिन्छु र गृह कार्यको लागि चाहिँ अहिले पढेका विषयवस्तुहरू भाइ बहिनीहरूको किताबमा अवश्य पनि क्रियाको काल भनेर पाठ छ, त्यो पाठमा जाने अनि एकचोटि सर पढ्ने, नबुझेको कुराहरू चाहिँ बुझ्ने बुझाउने प्रयत्न मैले चाहिँ गर्नेछु। र यस पश्चात वर्तमानकाल, भूतकाल र भविष्यकाल भनेका के हुन् अनि हरेक काल दर्शाउने कुनै 5-5वटा वाक्यहरू चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि धातु भनेको के हो, धातुको परिभाषा लेख्नुहोस् अनि त्यस्तै गरी 5वटा क्रियामूल पनि देखाइदिनु होला र त्यो क्रियामूलबाट धातु कसरी पहिचान गर्न सकिन्छ त्यो पनि प्रक्रिया क्रियाकलाप मार्फत चाहिँ यहाँले अभिव्यक्त गर्न सक्नुहुनेछ। र करिब आजको यो बसाइ र यहाँहरूले मेरा कुराहरू सुनिदिनु भयो, मैले आफूलाई लागेका कुराहरू यहाँहरू समक्ष अभिव्यक्त गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु भाइ बहिनीहरू। र फेरि अर्को कक्षामा यहाँहरूसँग भेट हुने नै छ। अहिलेलाई नमस्कार।